नमस्ते सबैजनालाई पिसफुल राइडरबाट आज चाहिँ म चाहिँ बुढानीलकण्ठको रेम्बो ट्राउट रेस्टुरेन्ट एन्ड बारमा लिएर गइरहेको छु मुहान पोखरी। मोबाइल नम्बर यहाँ छ, नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूलाई ट्राउट माछा चाहिँ देखाउँदैछु मैले तपाईँहरूलाई, जहाँ चाहिँ ट्राउट पनि फार्म छ, ठुलो ट्राउट फार्म छ। अनि यो ट्राउट फार्मबाट चाहिँ यहाँ रेस्टुरेन्ट पनि सञ्चालन गरिराख्नु भएको छ, ठ्याक्क शिवपुरी नेसनल पार्कको साइडमा। अनि यहाँ तपाईँहरू आएर चाहिँ यो माछाहरू, ट्राउट माछाहरू अनि रेम्बो ट्राउट माछाहरू चाहिँ खान सक्नुहुन्छ यहाँ। अनि राति बस्नको लागि पनि अनि फ्यामिलीसहित गेट टुगेदर गर्नको लागि पनि यहाँ राम्रो छ, हल छ। यो हलहरू भित्र चाहिँ तपाईँहरू बसेर यहाँ बस्न पनि सक्नुहुन्छ होइन। बसेर सरै यति राम्रो परिवारहरू पनि छ। यहाँ चाहिँ टेबलहरू आज चाहिँ अलिकति भावनाले धेरैजनाको उपस्थितिमा पनि बस्न सकिन्छ। यहाँ चाहिँ त्यति गर्नु पर्दैन भनौँ, शान्त वातावरण। अनि मजाले यो चाहिँ ओपनिङ टाइम 11 AM देखि 3 से 7 PM 3 बजेर 7 रातिको सम्म छ। यहाँ चाहिँ आनन्दको वातावरण छ, फ्यामिलीसहित आउन सक्नुहुन्छ। एकपटक आउनुहोस् र ट्राउट माछा खानुहोस्, उहाँहरूले बनाइरहेको राम्रो टेस्ट छ। धन्यवाद। नमस्ते सबैजनालाई। आज चाहिँ मुहान पोखरी यदि तपाईँ आउँदै हुनुहुन्छ भनेपछि ट्राउट माछा फार्ममा भनेपछि चाहिँ तपाईँहरू चाहिँ सम्झिनुहोस् है, बुढानीलकण्ठ रेम्बो ट्राउट रेस्टुरेन्ट एन्ड बारमा होइन। यहाँ तपाईँ देख्नुभयो होइन, यो बुढानीलकण्ठमा माथि मुहान पोखरीमा आउने बेला चाहिँ तपाईँले यसलाई चाहिँ सम्झिनुहोस् है। यो अलिक क्लियर आएन क्या हो। यो चाहिँ बुढानीलकण्ठ रेम्बो ट्राउट रेस्टुरेन्ट एन्ड बार हो। अनि यहाँ तपाईँ चाहिँ ट्राउट माछा फ्रेस उसमा गर्नुहुन्छ। अहिले भाइ र म चाहिँ अब रेम्बो ट्राउट हन्टिङमा जान लाग्यो होइन भाइ। भाइको नाम चाहिँ सुसन छेत्री है। उनी चाहिँ ट्राउट माछाको चाहिँ हन्टिङ गर्न जान लाग्यो होइन। ल यहाँ छ होइन, यहाँ चाहिँ ट्राउट माछा छ। अब आनन्दले हामी चाहिँ मजाले हन्टिङ गर्न लाग्यो है। ल हेर्नुहोस् है, ट्राउट माछा है, यस्तो दामी दामी ट्राउट माछा छ। अब भाइले चाहिँ ट्राउट हन्टिङको लागि चाहिँ मजाले कसरी पकाउँछ भाउ? ल यसरी मजाले हेर्नुहोस् है। ल पर्यो, ल यसरी यहाँ फाल्दो रहेछन् होइन। यो कलेक्सन गर्नको लागि उसमा राख्नुपर्ने थियो ब्रदर। सानो पनि आउला नि। हाँ 2 किलो मात्रै बाबु, कम गर न भाइ। अस्ति त कति 7 राई कति लगेको थियो हो। ल यतिकै गर, यतिकै त उ गर, त्यहाँ टाढासम्म लाने हो अनि जिउँदै उ गर्ने हो कि। त्यतिकै लाने। उनीहरूले निकाल्छ। ए ल ल ठिक छ, मार न त्यसो भए। ए ल यो उसलाई के भन्छ यस्तो यो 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 नाम? रेम्बो ट्राउट। जापानिज माछा। यो चाहिँ जापानिज माछा है। यति राम्रो छ। बुढानीलकण्ठ यदि काठमाडौँ नजिकमा हुनुहुन्छ भने आउनुहोस्। यहाँ चाहिँ
आउनुहोस् खानुहोस्, यहीँ बनाएर खान पनि पाइयो, घरमा लान पनि पाइयो होइन बाबु? अनि घरमा पनि लान पाइन्छ। यस्तो राम्रो छ यी फ्रेस पानीमा चाहिँ। यसमा के दाना दिन्छ? कति जति होला यहाँ चाहिँ? अस्ति वहाँ झारे हो 180 किलो। 180 किलो। फ्रेस पानी छ होइन। फ्रेस पानीमा फ्रेस माछा खान मन लाग्यो भने चाहिँ बुढानीलकण्ठको रेम्बो ट्राउटमा आउनुहोस्। फ्रेस यसमा ठ्याक्क माथि बाटो छ, बाटोदेखि चट्ट यो पुल क्रस गऱ्यो, पुल क्रस गरेर अनि यहाँ चाहिँ मजाले तपाईँहरू आउन सक्नुहुन्छ।